मान्छे बुद्धिजीवी प्राणी हो नि है, मान्छेलाई त्यसै बुद्धिजीवी प्राणी भने होइन नि, मान्छे आफूले गरेको गल्तीको दोष पनि अन्य प्राणीलाई दिएर बच्न सक्छ कि? आफ्नो घरमा ऋण लगाइरहेछ, दोष माकुरालाई दिइरहेछ। यसले जाल लाएर साइत आफ्नो बिग्रिरहेछ, दोष बिरालोलाई दिइरहेछ। यसले बाटो काटेर त बिचरा बिलाएर बाटो काट्ने बेला कतै मान्छे त दिइहाल्छ है, मैले बाटो काटेको। मान्छेले बिरालोलाई कति गम्भीर रूपमा लिएको कि? मैले कतै गएर आउँदै थिएँ, एउटा सोध्यो कता गएर आएको, सधैँ सोधेछ। मैले रिस उठेर म मर्न जाँदै थिएँ, बिरालोले बाटो काट्यो, फर्कियो भनेको त्यसले पत्याइरहेछ। के भन्छ, ठिक गरिस्, बिरालो बाटो काटेको त राम्रो पनि हुँदैन। मर्न जाँदै थिएँ म, त्योभन्दा नराम्रो के हुन्छ जस्तो लाग्यो तँलाई? त्यसले के भन्छ, त मरे नि स्वर्ग जान्थिनस् नि, रूढीवादी। यसले अझै पनि श्रद्धामा बिरालो बाँच्छ क्या? रूढीवादीकै कुरा गर्दा हाम्रो गाउँ गर्दै अझै पनि चर्केको मर्केको फुकेर सन्चो हुन्छ भन्ने विश्वास छ क्या? साँच्चैको हुन्छ भने नि होला नि फेरि यहाँ यस्तै फुकिरहेको ठाउँमा पुगिरहेको थिएँ म, यत्रो ठुलो घोडा लिएर, सुन्ने घोडा लिएर पुग्न बसिरहेको थिएँ बा। यस्तो बेलामा हस्पिटल जानुपर्छ भनेको त्यो मान्छे के भन्छ, तैँले हिजोको देखेँ दिस, हिजो योभन्दा ठुलो थियो, हिजो फुकिपछि आज घटेर यत्तिको भएको, पर्दैन। त्यस्तो भनेर हुँदैन बा, सबै दिन एउटै हुँदैन, जानुपर्छ। फुकिरहेको रिसा मुख आएको सुर्ती खोसिँदैछ उसको, के भन्छ, सिकाउँछ फल्नु, मेरोबाट लडेर कस्तो भएको थियो, मर्थ्यो त्यो, मैले फुकेर सन्चो बनाएको, गएर सोध्त जा, 10 वर्ष भइसक्यो त्यो मान्छे मरेको। बिचरा मर्नु अगाडि जिन्दगीभर बेडमा सुतेरै मरेको, शरीरको नाममा एउटा हात चल्थ्यो, त्यो फुक्ने के भन्छ, त्यसको त्यो हात पनि चल्थेन, मैले फुकेर चल्ने बना। आफू दैलामा लडेदेखि हुलचियरमा हिँडिरहेछ, यिनीहरूलाई सम्झाएर काम छैन भने म त्यहाँबाट निस्किँदै थिएँ। एउटा छिमेकी भाउजूले बोला, बाउ बाबु यहाँ आउँथे आउँथे, यहाँ कत्रो लामो छिर्की रहेछलाई धबाउनु पऱ्यो, बेरोजगार भएपछि अर्का घरको किरो धबाइदिनु जानुपर्छ। गएन भने फेरि दिदी छोरालाई चाहिँ राखेर भनेर आमालाई भड्काइदिन्छ। भोकै बस्न भन्दा त किरै धबाइन जान्छ, कहाँ हो भनेको यहाँ थैलो पछाडि परेसर सारेर सर्प, यो त सर्प भनेको कत्तिका नाम लिन हुन्न अरे कि, कत्तिका नाम लिन हुन्न पऱ्यो भने हामीलाई थाहा, सर्पलाई त सम्झाउनु पऱ्यो, निस्किनु भएन, टोक्नु भएन भनेर। अहिले यसले टोके भए हस्पिटल गएर के भएर आएको भन्दा लाम्पुसी किरोले टोकेर, किराहरूले टोके, खासै डराउनु पर्दैन, विषाद हुँदैन, लाम्पुसी किरो कि लाम्पुसी किरो। भनेर सम्झाउँदा सम्झाउँदा समय सकियो भने भइहाल्यो। बाद बेर हुन्छ नि फेरि हाम्रो समाजमा, एउटा सर्प भने चाहिँ कहाँ कहाँ, म मार्छु यसलाई भनेर लौरो बोकेर आउने खालेहरू, त्यस्तै आयो एउटा मार्ने भनेर, त्यतिकै एउटा बुढो अर्कै हुन्छ नि, ए नमार नमार, यसले हाम्रो वातावरण भएको दूषित हावा खान्छ अरे के। स्वास्थ्यलाई फाइदा हुन्छ, त्यतिकै एउटा आमा हुन्छ, ए नमारे नमार, खै हेरौँ त पुच्छा छोटो छोटो छ, नाग होला नाग ढोक गर्नु। आशीर्वाद दिन्छ, तपाईँ मरेन, अरूको सद्बुद्धि आओस् भनेको, आमा रिसाइन त्यहाँ हेर्न, त्यहाँ आफै पुच्छारै छैन, सर्प सुन्यो दङ परेर हेरिरहेको छ, पुच्छार छैन, बिहानसित थियो त, you
पत्रिकामा एउटा आमा अर्के नमारे नमार पितृ हुन नि सक्छ अनि रिसाको आमा हो हुँदैन साँच्चै तिम्रो बाँकी भएर बितेका थिए अरे अर्के आमा त रुन थाल्नुभयो सर्पले डसेर बितेका थिए अरे त्यो रिसाको आमा हो बाहनै होला नि हेर त कालो कालो पनि छ सर्प त्यो सुनेर बसिरहेको ठाउँबाट निस्किएर आएर त्यो लोरी लिएर बस्ने केटो उठाएर बोल्न थाल्यो ए मार्दे मलाई मार्दे सुन्न सकिनँ मैले सुन्न सकिनँ त्यहाँ भनेर मैले निस्किँदै थिएँ एउटा बुढो चौतरीमा बसेर भूतसँग लडेर जितेको कथा सुनाउँदै थियो भूत मान्छेसँग हारिरहेछ त्यो मान्छेसँग जसलाई देख्यो भोलिपल्ट एउटा भू मान्छे भूतसँग डराउनै छोड्छ कि सबको मनमा एउटै प्रश्न हुन्छ यति कमजोर हुन्छ भूत मलाई अचम्म त के लागिरहेछ भने त्यो मान्छेसँग हारेर त्यो भूत च्यानमा फर्केर जाँदा कुन मुख लिएर गइराखेछ त्यहाँ पकाएर भूतले त्यसलाई के भनिरह होला भनेको यसले त हाम्रो च्यानको इज्जतै फ्याँक्यो यार यसलाई च्यानदेखि निकाल्न गर्नु पर्दैन नाराबाजी चलिरह होला त्यसको श्रीमती म यस्तो भुतिया भूस भन्न सक्दिनँ भनेर माइ त गइदियो म त्यो भूतलाई के सल्लाह दिन चाहन्छु भने त फेरि मर्न मिल्छ नि मर मर्दा हुन्छ काम छ अर्को कथा के सुनाइरहेको थियो भने हाम्रो एउटा नजिकैको पदेरामा महिला प्रजातिको भूतले कपडा धोएर तर्साउँछ भनेर सुनाइरहेको त्यो बुढाको मतलब के भने महिलाहरू मरेर भूत भएर पनि कपडै धोइरहेछ थाहा छ महिलाले कपडा राम्रो धुन्छन् मरिसकेपछि त छोडिदिया होइन कति एपीको महिलालाई आवाजै निकालेर तर्साउँछ भने कपडा धोएको आवाज किन भन्न पऱ्यो त्योभन्दा डर लाग्दो महिलाहरूको हाँसो हुन्छ हो मलाई विचार गर्न मन लाग्यो साँच्चै हाम्रो त्यो नजिकै पदेरामा तर्साउँछ कि तर्साउँदैन भनेर मैले एउटा साथीलाई भने साथीलाई भने साथी के भन्छ यो अरू कुरामा त ठिकै यो मर्न जान नि साथी चाहिन्छ र अनि तर डराएको भनेर मैले सम्झाएँ त्यसलाई सम्झाएँ भने सिधै रौसी खुवायो भनौँ होइन बाटोमा सम्झाउँदै लैरहेको थिएँ कि त्यहाँ हाम्रो ट्याङ्की छ त्यतापट्टि यतापट्टि लुकेर बस्नुपर्छ तर डराउनु चाहिँ भएन भनेको पछाडि नफर्की भइरहेको एक्लै जान्दा आफूलाई डर लाग्यो अब खोल्ला लाने होला भनेर सोचेको एकछिनपछि आफै कुट्दै आयो फेरि आएर जाम भन्छ अहिले जाने भयो अघि नै किन भए कि भनेको बेसर ल्याउनै बिर्सिएछ ठिक छ जाम घर गए बसियो एकछिन हामी बसिँदै थियो हामी अचानक कतिखेर निदाइयो थाहै भएन अचानक आवाज आउनु थाल्यो छेप छेप छ कपडा धोए जस्तो म बिउजेर साथीलाई बिउजाउ साथी बेसारसँग त्यो मन्त्र फुक्नु थाल्यो जाम भनेको म आइसकेँ आइसकेँ आइसकेपछि जानु पऱ्यो भने यताउता वरपर हेर्छु केही देख्दैन यसो ट्याङ्की पछाडि गएर हेरेको केटा र गिरी मोडर्न एन्ड रोमान्टिक भूत म त्यो भनेर साथीलाई लिएर फर्किएँ फर्किँदै थिएँ साथीले बाटोमा सोध्यो ए अनि दाङ्गनी जाँदाखेरि त अनि केही देखिनस् भनेको केटा र केटी थिए भनेको साथी के भन्छ ए के गर्दै थिए मैले भने कपडा धुँदै थिएँ छ्याप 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 साथी के भन्छ यी होला होला मैले आवाज त सुनेको थिएँ कस्तो राति धुँदा अलि अर्कै अर्कै आउँदो रहेछ है हो यही बाटो घर जाने भने मैले लिएर आएँ त्यसलाई त्यसले भोलिपल्ट के भनेर गाउँमा कथा सुनाएछ कुनै गाउँभरि पहिला पहिला एउटा महिला प्रजातिको भूतले पदेरामा कपडा धोएर तर्साउँछ भन्थ्यो आज आजभन्दा त्यसले त कपडा धुन बुढो पनि ल्याउनु थालिसक्यो पदेरामा त खतरा बढ्यो राति राति जान हुँदैन भन्नु हल्ला चल्ला म प्रत्यक्ष दर्शी भएर सोध्दाउने बुझ्दाउनेको ताँती म अब यो भाग्य नै पनि कतिखेर क्यामेरा बोकेर आउला भनेर कुरेर बसिरहेको थ्याङ्क यू दाजु भाइ कृष्णजी अहिलेको लागि मैले तपाईँलाई
बधाई दिन सके तीनजना जजेसले तपाईँको आजको प्रस्तुतिको लागि सल्लाह गर्दै हुनुहुन्छ आई डोन्ट नो व्हाट इट इज लेट्स वेट अन्धविश्वासको कुरा गर्नाले मान्छेलाई जहिले पनि बेफाइदा भएको सुनेको थिएँ यसपालि तपाईँलाई फाइदा भयो यार अन्धविश्वासको कुराले यस्तो ऊ पाउनु भयो होइन मैले तपाईँलाई फिजिकल अडिसनको बेलामा पनि अलिकति इनर्जी चाहिँ ल्याउनु है भनेको थिएँ थाहा छैन अब त्यो कहाँबाट आउँछ चाहिँ थाहा भएन तर अझै इनर्जी ल्याउनु किनभने हामी तपाईँलाई धेरै अगाडिसम्म देख्न चाहन्छौँ तपाईँको त्यो कन्टेन्ट राइटिङको हिसाबले एकदमै धेरै माथि जानुहुन्छ तपाईँ तर तपाईँको इनर्जीलाई अझ बढाउनु छ अहिलेको लागि त यो स्टाइल एकदम राम्रो देखियो अब ठिक छ तर अर्को ताली पनि यो स्टाइल आयो भने त काम लाग्दैन सधैँभरि म यस्तै हो म त यस्तै हो ब्रो अर्को तालीमा आफूलाई योभन्दा परिवर्तन गर्नुहोस् ताकि हामीले तपाईँको ओ यो हो कलाकार ल अस्ति कस्तो ल्याएर रेङ्गे गाँदा खाए जस्तो थियो आज त जाँडा खाए जस्तो बुझोस् थियो भन्ने त्यस्तो देखियोस् त है वेल सुपर 30-देखि सुपर 16-सम्मको यो यात्रामा केही साथीहरूले आफ्नो स्थान सुरक्षित गर्नुभयो जुन लिस्टमा नाम थपिएको छ हाम्रो कृष्णजीको राइट केही साथीहरूको प्रस्तुति हेर्न बाँकी छ किनभने 30-बाट 16 लगभग आधा नै सङ्ख्या कम हुनेवाला छ तपाईँहरू पनि आफ्नो फेभरेट हेर्दै गर्नुहोला किनभने अन्ततो गत्तो आफ्नो फेभरेटलाई बचाउने र अगाडि बढाउने जिम्मेवारी हामीले यहाँहरूलाई नै हस्तान्तरण गर्नेवाला छौँ अब भने यहाँले हाँस्न हँसाउनको लागि धेरै बहाना खोज्नु पर्दैन किनकि हप्ताको दुई दिन बिहिबार र शुक्रबार कान्तिपुर टेलिभिजन मार्फत हामी हाम्रा उत्कृष्ट अहिलेसम्म 30 अब 16 को साथमा यहाँहरूलाई भेट्ने नै छौँ थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस किप स्माइलिङ